हामी हेर्नुछौँ टक्सिक कमेन्ट्स, हामी स्विट कमेन्ट पनि हेर्छौँ होइन, तर त्यसको लागि 1K भक्कै छैन कि कमन यार, त्यो सब्सक्राइब बटनलाई होइन त्यो स्क्रिन फुट्ने गरेर हान न भनेको। पहिलो कमेन्ट छ 1K 2K 3K ड्यामेज विथ योर मेन डिपिएस, अनि यहाँ चाहिँ एउटा कमेन्ट डिलिट छ किनकि त्यो मेरो गल्ती थियो होइन। अनि गल्ती चाहिँ यहाँ के थियो भन्दाखेरि चाहिँ होइन, मैले लाइक सेन्टेन्स राम्ररी लेखेको थिएन कि, मैले लेखेको थियो कि होइन मेरो आयाकाको मेन अल्टले अलमोस्ट 10-13K ड्यामेज दिएको भनेको थियो मैले चाहिँ, ओभरअल मेरो आयाकाको अल्ट चाहिँ त्यति दिन्छ भनेको थियो। अनि यहाँनिर यसले लेखेको छ, या आई क्यान सी इट अन द भिडियो 13K ड्यामेज माई ब्याड। अबे बुढी गान, मेरो यो क्लिपमा आयाकाले अल्ट कहिले हान्यो के मेन कुरा त? यिनीहरू होइन मतलब के भन्नु के, म त सिधै भन्छु होइन, मान्छेहरूले कमेन्ट नपर्ने कारण नै यही हो कि, मतलब म्याक्सिमम् हुन्छ नि तिमीहरूले जुन जुन चाहिँ ठुलो युट्युबर भन्छौ सानो युट्युबर भन्छौ घमन्ड होइन रहेछ कि त्यो भनेको। इट्स जस्ट लाइक दिस गाय के, सबभन्दा खत्तम कुरा भनेको के हो भन्दाखेरि होइन, लिटरली मान्छेहरूले त्यहाँ डेट नै हेरेको छैन भने, यो 1-2 महिना पुरानो हो भनेको, लिटरली रेकर्ड गर्दाखेरि चाहिँ भनेको, अपलोड गरेको त लाइक अलमोस्ट 1 मन्थ नै हुन लाइसक्यो। गेसिङ इम्प्याक्ट हो पिसी एमुलेटरहरूमा मात्र चल्छ, म आफै स्वयं ताली दिन्छु यसलाई यार, अस्कर दियो के यसलाई कोही यार ब्रदर होइन, कमेन्ट गर्ने बेलामा यो ढुवाचेले जस्तो एमुलेटरमा मात्र मिल्छ पिसी एमुलेटर, ए तिमीलाई एमुलेटरको मिनिङ थाहा छ? एमुलेटर भनेको यस्तो हो होइन, जुन चाहिँ हामीले फोनको गेम्स या ओभरअल फोनमा गर्ने एक्टिभिटिजहरू हामीले पिसीमा लिन सक्छौँ त्यसलाई एमुलेटर भन्छ। लल एन्ड बाई द वे आई एम अ बिग फ्यान एन्ड आई एम अल्सो फ्रम नेपाल एन्ड इज दियर एनी युआइडी अर स्टफ इन दिस गेम? फर्स्ट अफ अल त थ्याङ्क यू सो मच। एन्ड युआइडी मतलब हरेक गेममा हुन्छ नि युआइडी यार, तिम्रो लुहाँदै भन्दा लुहाँदै गेममा नि युआइडी हुन्छ नि ब्रदर। भाइरल अगेन अन टिकटक, स्टिल नट 1K सब्सक्राइबर्स अन युट्युब, स्याड यार। देख्यो केटा हो तिमीहरूले होइन लाइक त्यो सब्सक्राइबको बटनलाई ठोकेकै छैन कि, त्यही भएर हो कि, मतलब होइन तिमीहरूलाई थाहा छ मेरो होइन भिडियोज हेर्ने मान्छेहरू होइन लाइक जम्मा होइन 90% नट सब्सक्राइब के, थाहा छ? म तिमीहरूलाई प्रुफ पनि देखाइदिन्छु स्क्रिनमा होइन। आई थट इट कुड बी अ खुसीलाई चिज बल दिन्छु, ओके आई गट इट, या या युआर राइट, मिनिङ त्यही हो मान्छेहरूले। काइन्ड अफ सस ब्रो, काइन्ड आई स्योर अबाउट द्याट, काइन्ड राख्नै पर्दैन ब्रो, सस प्रो मात्र राखिदियो, आई एम ओके विथ इट। टेल मी योर युआइडी, माई युआइडी ल, म तिमीहरूलाई आज होइन गिङसिङ खोलेर मेरो युआइडी देखाउँछु ल। सो लेट मी टेल यु इन चाइनिज, बा सु बा बा सान बा कि लिङ व, देख्यो नि मैले आज तिमीहरूको लागि चाइनिजमा भनिदियो, मोबाइल लेजेन्स कम्प्युटरमा खेल्छ। वाट इज दिस कमेन्ट? लिटरली फर्स्ट अफ अल त होइन यो स्ट्रिममा मैले ओपन गरेको थिएँ होइन, त्यही पनि यो के गर्नको लागि भन्दाखेरि चाहिँ टेस्ट गर्नको लागि कि जुन चाहिँ त्यो मिल्छ कि मिल्दैन भनेर। तिमीलाई एउटा कुरा थाहा छ, तिमीलाई होइन मोबाइल लेजेन्ड्सको नाम पनि नसुधाएको बेलामा मैले त्यो खेलेर पनि छोडिसकेको थिएँ। आई नो इट डजन्ट मेक एनी सेन्स, बट तिमीले यो कमेन्ट गरेकै भएको छैन क्या, लाइक कम्प्युटरमा खेल्छौ यार तिमी होइन, कुन चाहिँ जमानामा छौ? पहिला पनि म तिमी जस्तो थियो हुन त होइन, किनकि त्यो हुन्छ नि बच्चाहरू भनेको चाहिँ अलिकति यस्तो चकचकै नै हुन्छ क्या, सो बी अलिकति हुन्छ नि, आजभोलिको बच्चाहरू त अलिकति एडभान्स भइसक्यो, कमन यार। वाट इज द गेम नेम? प्रभात इम्प्याक्ट, हाम्रो न्यू नामकरण भएको। यु विल इभेन्चुली गेट बोर्ड फ्रम दिस गेम एन्ड द्याट इज फ्याक्स ब्रदर। तिमीले मैले जस्तो इङ्ग्लिस क्लास चाहिँ होइन बङ्क गरेछौ होइन, बट मैले गरेको त छैन, यतिकै भनिदिएको मात्र। अनि यो कसले गिङ्स इम्प्याक्ट भनेको? नो इट्स प्रभात इम्प्याक्ट, करेक्ट गर है। ड्युड जस्ट रुइन्ड इट, वाट योर करियर? ओ सरी, त्यो त तिम्रो पहिलादेखि नै रुइन्ड थियो। गु गु ओके नेक्स्ट, युआइडी दिनु न, मैले दिइसकेँ त्यही पनि चाइनिजमा। दादा युट्युब च्यानलको नाम यार पिन कमेन्टमा छ त यार यार ब्रदर होइन, स्मल ब्रदर दादा भनेपछि यार पिन कमेन्ट पर्ने घर या आई थिङ्क आई सुड किप दिस वर्ड इन नेपाली, नबुझेको भने, बट तिमीलाई पनि त आउँछ नि युट्युब च्यानल भनेर राखेको छ त, कि तिमीले गुगल ट्रान्सलेट हानेको? एन ओके ओके, आजको लागि चाहिँ यति नै, ओके पास प्रभात, लेट मी टेल यु, मैले चाहिँ होइन यो रेकर्डिङ चाहिँ होइन पछि गरेको होइन, यो जुन चाहिँ अहिले म बोलिरहेको छु नि त्यो चाहिँ अघिदेखि बोलिरहेको चाहिँ पास्टवाला प्रभात थियो होइन, लाइक म त्यो बेलामा चाहिँ अलिकति धेरै रेस्ट मुभमेन्टमा थिएँ क्या, किनकि लाइक मेरो घरमा पनि त्यस्तै भइरहेको थियो होइन, अनि त्यसकै माथि यस्तो कमेन्टहरू देखिसकेपछि अभियसली हामी ह्युमन त हुने होइन, सो अहिले आज भिडियोमा चाहिँ अलिक धेरै नै बोलिदियो भने पनि त्यही नै भन्छु, अरू त के भन्ने। अनि मैले यसो एडिटिङ गर्दाखेरि रेकर्डिङ सुन्दाखेरि चाहिँ होइन लाइक अलिकति हुन्छ नि आउट्रो पनि एकदमै रेजवाला भयो क्या, अनि त्यही भएर चाहिँ मैले
गरेको यो काटेर बनाएको होइन सो अफेन्ड हुनुपर्ने केही कुरा छैन यहाँनिर होइन भए पनि मलाई भएको छैन युट्युबमा तपाईँलाई दुई भिडियोमा कसैलाई गएर हेरिदिइराख्नु जरुरी छैन हुन त मैले सबैको नाम ब्लर गरिदिइसकेँ बट बाई बाई.